This is a Hyssop Ministries presentation, and you are watching Naya Srishti. नयाँ सृष्टि हेरिरहनु भएको प्रिय दर्शक वृन्दमा म सरु लगायत नयाँ सृष्टिका सम्पूर्ण टोलीबाट हार्दिक अभिवादन। धेरै वर्षको अन्तरालपछि तपाईँहरूको बिचमा फेरि पनि नयाँ सृष्टि कार्यक्रमलाई सञ्चालन गर्न उपस्थित भएको छु। आउनुहोस् कार्यक्रमको सुरुमा एउटा म्युजिक भिडियो हेर्नेछौँ। साथी सत्यको वाणी यो तिम्रै लागि हो, गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए थे धरती कोहीले कुरा बुझ।
कार्यक्रमलाई अघि बढाउँदै हाम्रो बीचमा पास्टर मुन्ना सुन्दास आइसक्नु भएको छ। हामी उहाँद्वारा आशिषका केही वचनहरू सुन्नेछौँ। प्रिय दर्शक, आजको दिनमा विशेष गरेर परमेश्वरको वचनबाट म तपाईँहरूलाई परिवारबारे अनि क्रुसबारे म तपाईँलाई बताउन चाहन्छु, जुन कुरा मेरो हृदयभित्र परमेश्वरले हालिदिनु भएको छ। विशेष गरेर यहोशूको 24 अध्यायको 15 पदको आखिरी भाग म पढिरहेको छु। तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। अनि यो भन्ने मानिस चाहिँ यहोशू हो। अनि यहोशू नामको अर्थ चाहिँ यहोवाले चाहिँ छुटकारा दिन्छ, भनौँ मतलब परमेश्वरले चाहिँ छुटकारा दिनुहुन्छ। अनि यो यहोशू जसले आफ्नो परिवारलाई चाहिँ एउटा परमेश्वरको सेवा गर्ने, परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई महिमा दिने परिवारको रूपमा उसले डोर्याइराखेको छ। अनि उसले भन्छ, म सेवा गर्छु अनि मेरो परिवारले पनि परमेश्वरको नै सेवा गर्नेछ। प्रिय, आज संसारमा तपाईँ मेरो हरेकको जिम्मेवारी छ, आफ्ना जिम्मेवारीहरू छन्। एउटा आमाको आफ्नै जिम्मेवारी छ, बाबुको आफ्नै जिम्मेवारी छ, छोराछोरीको आफ्नै जिम्मेवारी, बाजे बोजूको आफ्नै जिम्मेवारी, अनि यी सबै मिलेर चाहिँ एउटा परिवार बनिँदछ। अनि परिवारमा रहेको हरेक व्यक्तिले जब आफ्नो आफ्नो जिम्मेवारीलाई निभाउनुहुन्छ, परमेश्वरले त्यो परिवारलाई एउटा सुन्दर परिवार, डाँडामा बसालिएको परिवार, सबैको लागि एउटा सुन्दर एउटा बहुमूल्य परिवारको रूपमा हामी हेर्न सक्दछौँ, बुझ्न सक्दछौँ। त यो यहोशूको जीवनलाई तपाईँले हेर्नुभयो भने उसको जीवनको सफलताको एउटा विशेष कुञ्जी चाहिँ परमेश्वरले उसलाई भन्नुभएको कुरा चाहिँ यहोशूको एक अध्यायको एउटा भागमा पढिराखेको छु। यहाँ यहोशूलाई यसो भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमाथि तैँले रात दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र मात्र तेरा सबै मार्गमा उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यहाँनिर व्यवस्था हुनु परमेश्वरको वचनलाई चाहिँ यहोशूले चाहिँ ध्यान दिनुपर्ने थियो। एउटा परिवारभित्र एउटा बाबुले जब परमेश्वरको वचनलाई आदर गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ, त्यो परिवारमा चाहिँ परमेश्वरले एउटा आशिष ल्याउनु हुँदो रहेछ। आज जस्तै तपाईँले परमेश्वरको वचनलाई सुनिराख्नु भएको छ, परमेश्वरको वचनलाई मनन गरिराख्नु भएको छ, यो वचनले पनि तपाईँको जीवनमा एउटा निश्चय आशिष ल्याउनेछ। अनि यहोशूले आफ्नो जीवनहरूमा धेरै लडाइँ गरेका छन्। अनि एउटा विशेष लडाइँ चाहिँ प्रस्थानको 17 विशेष म एउटा भागमा पढिराखेको छु। प्रस्थान 17 अध्यायमा तपाईँ जानुभयो भनेदेखि चाहिँ यहोशूले लडेको एउटा युद्धको बारेमा बताएको छ। अनि म त्यो कुरालाई म तपाईँलाई छोटो रूपमा म भनिराखेको छु। प्रस्थान 17 अध्यायको 8 पददेखि लिएर 16 पदसम्म तपाईँले हेर्नुभयो भने यहाँ एउटा युद्धको बारेमा बताएको छ। अनि म सबै भागलाई त म पढ्न सक्दिनँ, तर विशेष म भाग पढिरहेको छु। 9 पद, अनि मोसाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमेलिकीहरूसित युद्ध गर्न जाऊ, भोलि म परमप्रभुको लौरो मेरो हातमा लिएर डाँडाका टाकुडामा खडा हुनेछु। तब मोसाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमेलिकहरूको विरुद्धमा लड्न लागि औ मोसा हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। यहाँनिर यहोशूको बारेमा तपाईँले हेर्नुभयो भने यो चाहिँ यो व्यक्ति चाहिँ एउटा युद्ध लड्ने व्यक्ति, एउटा लडाका मानिस थियो। अनि ऊ चाहिँ जहिले पनि आफ्नो माथिका अगुवाहरू भनौँ, आफूभन्दा माथिका व्यक्तिहरूको अधीनमा बसिकन उसले जहिले पनि काम गर्ने गर्दथ्यो। अनि मजाको कुरा चाहिँ के छ भने त्यो समय चाहिँ अमेलिकीहरूले चाहिँ विशेष गरेर इजरायलीहरूको विरुद्धमा लडिराखेको थियो। अनि अमेलिकी भन्ने शब्दलाई बाइबलमा हेर्दाखेरि चाहिँ मैले के पाएँ भने अमेलिकी चाहिँ यस्तो कुरा अरे, यस्तो जाति अरे जसले चाहिँ अरूको सबै कुरा लिएर जाँदछ, सबै कुरा लिएर जाँदछ है, सबै कुरो लुटिदिँदछ, त्यस्ता खालको। अनि त्यो लुट्ने एउटा भनौँ कुराको विरुद्धमा चाहिँ कसरी चाहिँ आज यहोशू चाहिँ लड्न जाँदछ। अनि त्यो लडाइँ चाहिँ यहोशू एक्लै लड्दैन, हुनु त खास युद्ध त यहोशूले तल लडिरहेको छ मैदानमा, तर उसको साथमा उसका अगुवा मोसा हारुन हुरको प्रार्थना गर्नुसँग छ। अनि त्यो प्रार्थनाको साथमा चाहिँ जब ऊ अगाडि जाँदछ, परमेश्वरले साँच्चै त्यो युद्धमा विजय दिनुहुन्छ अनि अमेलिकीहरूमाथि चाहिँ उसले एउटा विजय प्राप्त गर्दछ। र यो अहिलेको समयहरूमा पनि तपाईँ नि मेरो परिवारमा धेरैवटा हामीलाई थकाउने कुरा,
लुट्ने कुरा अमेलिकी जस्ता कुराहरू आउँदछन्। अमेलिकाको एउटा अर्थ चाहिँ थकाउने पनि हो नि, प्रेसर दिने, हामीलाई तनाव दिने अहिलेका समयहरूमा धेरै कुराहरू हुँदछन्। अनि ती सबै युद्धहरू लड्नको लागि चाहिँ हामीलाई परमेश्वरको वचन मात्रै होइन हाम्रो जीवनमा प्रार्थना पनि चाहिँदछ। जब हामी प्रार्थना गर्दछौँ परमेश्वरले हाम्रा युद्धहरूमा हामीलाई विजय दिनुहुन्छ है। अनि विशेष गरेर म भजन सङ्ग्रहको एउटा भाग म तपाईँहरूको अगाडि पढिराखेको छु, जसरी भजन सङ्ग्रहमा यसरी लेखेको हामी पाउँदछौँ। भजन सङ्ग्रह म पल्टाइराखेको छु है, भजन सङ्ग्रहको एउटा विशेष खण्डमा यसरी लेखेको हामी पाउँदछौँ। भजन सङ्ग्रहमा हामी पाउँदछौँ भजनको 32 अध्याय, त्यसको एउटा विशेष भागमा पढिरहेको छु 32 अध्यायको 6 पद। यसकारण हरेक भक्तले तपाईँसँग भेट हुने समयमा तपाईँमा प्रार्थना गरोस्, पानीको ठुलो भेल आउँदा पनि निश्चय त्यस कहाँ पुग्ने छैन। तपाईँ त मेरो लुक्ने ठाउँ हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुनेछ, तपाईँले मलाई चारैतिरबाट छुटकाराको गीतले घेर्नुहुनेछ। यहाँनिर भजन 32 विशेष गरेर दाउदले यहाँनिर भजनमा भन्दछ कि जब हामी प्रार्थना गर्दछौँ होइन, परमेश्वरलाई भेट्ने एउटा विशेष समय हाम्रो हुँदछ है। धेरै व्यक्तिहरू बिहान उठिकन प्रार्थना गर्दछ, बेलुकी प्रार्थना गर्दछ, दिनको जुनै पनि समयमा परमेश्वरलाई भेट हुने समयमा जब प्रार्थना गर्ने कुराहरू आउँदछ, यहाँ भन्छ कि कसरी चाहिँ पानीको ठुलो भेल आउँदा पनि निश्चय त्यस कहाँ पुग्ने छैन। प्रार्थना गर्ने व्यक्तिको जीवनमा चाहिँ प्रभुले एउटा ठुलो छुटकारा दिनुहुनेछ। अनि मजाको कुरा चाहिँ यहाँनिर के लेखेको छ भने तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुनेछ, तपाईँले मलाई चारैतिरबाट छुटकाराको गीतले घेर्नुहुनेछ। एक प्रकारले भनौँ जब प्रार्थनाको उत्तर पाइन्छ, एउटा सुरक्षा पाइन्छ, त्यहाँनिर चाहिँ प्रशंसा भन्ने कुरा, स्तुति भन्ने कुरा चाहिँ त्यहाँ निस्केर आउँदछ है, छुटकाराको गीत चाहिँ त्यहाँ निस्केर आउँदछ। त्यस कारणले गर्दा तपाईँ मेरो परिवारभित्र पनि परमेश्वरको वचन अनि प्रार्थनाका कुरालाई हामीले ध्यान दिनुपर्दछ। त्यसै नै म तपाईँलाई 1 सामुएलको 30 अध्यायको 2 पद पहिला पढ्छु। यहाँनिर भन्छ तिनीहरूले साना ठुला दुवै परिवारका सबै स्त्रीहरूलाई नमारिकनै लगेका थिए, यिनीहरूले तिनीहरूलाई अघि अघि लाउँदै गइरहेका थिए। जब दाउद र तिनका मानिसहरू सहरमा आइपुगे तब तिनीहरूले सहरलाई आगोले भस्म पारेको र तिनका स्वास्नीहरू र छोराछोरीलाई लगिसकेका थिए देखे। तब दाउद र तिनीसँग भएका मानिसहरू यति साह्रो रोए कि तिनीहरूका अझ रुने शक्ति नै रहेन। दाउदका दुवै स्वास्नी इजरायली अहिनाआब र कर्मेली नाबालकी विधवा अबिगेल पनि कैदमा लगिएकाहरूमध्ये थिए। तिनीहरूका छोराछोरी लगिएका हुनाले मानिसहरूले दाउदलाई ढुङ्गाले हान्ने धम्की दिइरहेका थिए। यसैले दाउद अन्यलमा परे। तब दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल मागे। यहाँनिर मजाको कुरो चाहिँ दाउद भन्ने एकजना राजाको जीवनमा पनि यस्तै घटना घटेको छ। अनि सिकलग भन्ने ठाउँमा त्यो सहरमा रहेको उसको परिवारलाई नै अमेलिकीहरूले नै लगिदिएको छ। अमेलिकी जसले सबै कुरा लुट्दछ है, सबै कुरो लगिदिएको छ। अनि उनीहरू जब फर्केर आउँछ अनि उसले हुन त अर्को एउटा युद्ध चाहिँ जितिराखेको छ, तर जब फर्केर उसको परिवारमा आउँदाखेरि चाहिँ उसले एउटा हार महसुस गर्छ। बाइबलमा रहेको अर्को एउटा घटना जसमा अमेलिकीले परिवारलाई एउटा सहरलाई आक्रमण गरिकन उनीहरू भएका सबै कुरो लुटिदिएको घटनालाई म ल्याउन चाहन्छु। 1 सामुएल 30:2 तिनीहरूले साना ठुला दुवै परिवारका सबै स्त्रीहरूलाई नमारिकन लगेका थिए, यिनीहरूले तिनीहरूलाई अघि अघि लाउँदै गइरहेका थिए। जब दाउद र तिनका मानिसहरू सहरमा आइपुगे तब तिनीहरूले सहरलाई आगोले भस्म पारेको र तिनका स्वास्नीहरू र छोराछोरीलाई लगिसकेका देखे। तब दाउद र तिनीसँग भएका मानिसहरू यति साह्रो रोए कि तिनीहरूमा अझ रुने शक्ति नै रहेन। दाउदका दुवै स्वास्नी इजरायली अहिनोअब र कर्मेली नाबालकी विधवा अबिगेल पनि कैदमा लगिएकाहरूमध्येका थिए। तिनीहरूका छोराछोरी लगिएका हुनाले मानिसहरूले दाउदलाई ढुङ्गाले हान्ने धम्की दिइरहेका थिए। यसैले दाउद अन्यलमा परे। तब दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल मागे। यहाँनिर हामी दाउद राजाको जीवनमा घटेको घटना देख्दछौँ। हुन त उसले आफ्नो जीवनमा एउटा अर्को युद्ध लडिकन आउँदछ अनि त्यो युद्ध उसले जितिकन घरमा फर्किन्छ।
अनि जब सिकलगमा चाहिँ उसका परिवार छन् अनि जब परिवार कहाँ फर्केर आउँदाखेरि चाहिँ उसले हार महसुस गर्दछ, देख्दछ कि उसले एउटा ठुलो युद्ध त जितेर आयो तर घरमा आइपुग्दाखेरि चाहिँ उसको परिवारै छैन, त्यहाँनिर उसको कोही बालबच्चा नानीहरू छैन, उसका स्वास्नी छैन, कोही छैन, यतिसम्म कि उसँग युद्ध लड्ने आफ्ना जति सङ्घीहरू छ, सिपाहीहरू छ, उनीहरूका पनि आफ्ना परिवारै छैन त्यहाँनिर। अनि त्यति बेला उसको सिपाहीहरूले पनि आज त्यहाँनिर दाउदसँग चाहिँ रिसाउँदछ, यो दाउदसँग लागेर चाहिँ आज हाम्रो परिवार सबै लगेर गयो भन्ने जस्तो अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ दाउदले यहाँनिर भन्छ कि कसरी दाउदले परमप्रभु आफ्नो परमेश्वरबाट बल मागे। अनि अङ्ग्रेजीमा यसरी लेख्छ, बट डेभिड एन्करेज एन्ड स्ट्रेन्थन हिमसेल्फ इन द लोर्ड हिज गड। परमप्रभु परमेश्वरमा चाहिँ उसले चाहिँ परमेश्वरमा चाहिँ आफैले आफैलाई चाहिँ एउटा उत्साह, एउटा परमेश्वरमा चाहिँ उसले उत्साहको कुरो, एउटा ताकतको कुरो चाहिँ उसले यहाँनिर गर्दछ। उसले आफैलाई उत्साह दिँदछ, वरिपरि चाहिँ उत्साहको वातावरण छैन। त्यस्तो समयमा दाउदले चाहिँ आफैलाई एन्करेज गर्छ, उत्साह गर्ने काम गर्दछ। हुनसक्छ प्रियो तपाईँ मेरो परिवारभित्र पनि कोही बेला हामी बाहिर चाहिँ धेरै हामी है नाम कमाइराखेको हुन्छ, हाम्रो इज्जत हुन्छ, तर जब हामी घरमा फर्केर आउँदाखेरि चाहिँ हामी के भेटाउँदछौँ, होइन? हाम्रो परिवारमा के साँच्चै त्यही आशिष तपाईँ पाउनुहुन्छ? तपाईँमा भएको आशिषलाई, तपाईँमा भएको असल कुराहरू के तपाईँको परिवारभित्र पनि त्यही कुराहरू तपाईँ पाउनुहुन्छ? यदि ती कुराहरू पाउनुहुन्न भने मलाई लाग्छ धेरैचोटि तपाईँको त्यो विजयलाई पनि तपाईँले आफ्नो घरमा आउँदा हारमा तपाईँले महसुस गर्नुहुन्छ। तर दाउदले चाहिँ यो अवस्थामा चाहिँ परमेश्वरको बल पाए, उसले चाल पायो कि अब यो अवस्थाबाट मलाई छुटकारा दिने, मलाई फेरि पनि मलाई पहिलेको स्थानमा लाने अनि मेरो परिवारलाई फेरि फर्काइ ल्याउने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ भन्ने कुरो उसलाई थाहा थियो। यसै कारण उसले परमेश्वरमा बल माग्दछ। अनि म विशेष गरेर 16 उता पढ्दाखेरि चाहिँ हामी विशेष दाउदले विशेष कुराहरू गरेका छन्, तर म 19 पदमा पढिरहेको छु। परिवारका साना ठुला छोराछोरीले लुटेका माल, तिनीहरूले आफ्नै निम्ति लगेका माल केही पनि छुटेन, दाउदले सबै कुरा पुनर्प्राप्त गरे। अनि त्यस बादमा परमेश्वरको योजना अनुसार जब उसले युद्ध लड्नलाई जाँदछ अनि ती अमेरिकाका हातबाट चाहिँ आज है आज फेरि पनि उसको परिवारलाई फर्काइदिँदछ, सम्पूर्ण परिवारलाई लुटेर लगेको सबै कुरालाई फेरि पनि दाउदले फर्काइ ल्याउँदछ। अनि त्यो आनन्द, त्यो खुसियाली फेरि पनि दाउद कहाँ फर्केर आउँदछ। त्यो आज तपाईँले मेरो परिवारमा लुटिएका कुराहरू, तपाईँले मेरो परिवारमा हराएका कुराहरूलाई फेरि फर्काउने चाहिँ परमेश्वर हुन्छ। विशेष यो समय म क्रुसको कुरालाई तपाईँको अगाडि ल्याउन चाहन्छु। क्रुसलाई जब तपाईँले देख्नुहुँदछ, क्रुसमा विशेष तिनवटा विशेष कुरा हामी पाउँदछौँ। पहिलो कुरो चाहिँ जब तपाईँले प्रभु येशू ख्रीष्ट टाँगिएको त्यो क्रुसलाई जब तपाईँले विचार गर्नुहुन्छ, त्यति बेला पहिलो कुरो चाहिँ के पाउनुहुन्छ भने चाहिँ क्रुस यस्तो स्थान हो जहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रो हरेक दुर्बलता, हाम्रो कमजोरी चाहिँ येशू ख्रीष्टले बोक्नु, हाम्रो हरेक रोगहरू बोक्नु। मत्ती 8:17 भन्छ कि येशू ख्रीष्टले चाहिँ हाम्रो हरेक कमजोरी, हाम्रो रोग, हाम्रो सबै दुर्बलताहरू चाहिँ क्रुसमा। कसैले धेरै समय क्रुस चाहिँ यो चाहिँ प्रेमको चिह्न, क्रुस चाहिँ यो चाहिँ आनन्दको चिह्न, क्रुस चाहिँ यो चाहिँ मिलापको चिह्न। अनि त्यो क्रुस यस्तो ठाउँ हो जहाँनिर चाहिँ तपाईँले मेरो जीवनमा हराएका सबै कुराहरू चाहिँ फेरि पनि हामी पुनस्थापन गर्न सक्छौँ, फेरि पनि प्राप्त गर्न सक्छौँ। सायद हाम्रो शरीरको बलले ताकतले हुन नसक्ला, तर हामी त्यो परमेश्वर जो चाहिँ हाम्रो हरेक रोग, हाम्रो कष्ट, हाम्रो बिमार, हाम्रो हरेक कुरा लिइकन उहाँ क्रुसमा जानुभयो, उहाँद्वारा चाहिँ आज त्यो छुटकारा तपाईँले मेरो लागि एउटा आशा छ। क्रुसलाई दोस्रोचोटि हेर्दाखेरि चाहिँ हामी के पाउँदो रहेछ भने क्रुसमा चाहिँ येशू ख्रीष्टले गइकन उहाँले यस्तो खालको एउटा वचन उहाँले बोल्नु भएको छ, अनि त्यो चाहिँ मलाई साह्रै मलाई भित्र हृदयमा छुँदछ। अनि त्यो चाहिँ लुकाको 23:34 यसरी भन्छ, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस् किनकि तिनीहरूले के गरिरहेका छन् जान्दैन। क्रुस चाहिँ परमेश्वरको एउटा प्रेमलाई चाहिँ दर्शाउने ठाउँ, प्रकट भएको ठाउँ हो। प्रभु येशू ख्रीष्टले चाहिँ क्रुसमा चाहिँ परमेश्वरको त्यो महान प्रेम अनि क्षमालाई उहाँले प्रकट गर्नुभयो है। आज तपाईँको जीवनमा भएका हरेक पाप, अधर्म, जे जस्तै कुराहरू किन नहोस्, जब तपाईँले क्रुसलाई हेर्नुहुन्छ परमेश्वरको त्यो महान
प्रेमलाई देख्नुहुन्छ, जुन प्रेमले चाहिँ तपाईँलाई भन्छ म तिमीलाई अझै पनि क्षमा गर्छु, म तिमीलाई अझै पनि माया गर्छु, अनि त्यो क्रुसको त्यो प्रेमलाई तेस्रो कुरो क्रुसले हामीलाई यो बताउँदछ कि क्रुसमा चाहिँ मुक्तिको एउटा मार्गको कुरा छ, अनि क्रुसले चाहिँ येशू ख्रिस्टले जसरी यौना 14:6 भन्छ बाटो सत्य र जीवन म नै हो, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन है। अनि क्रुसले चाहिँ हामीलाई एउटा मार्ग बताउँछ, अनि त्यो मार्ग चाहिँ मुक्तिको मार्ग, जुन मुक्तिको लागि चाहिँ येशू ख्रिस्टले आज दाम तिर्नु हो, अनि त्यो दाम चाहिँ उहाँले आफ्नो बलिदान आफ्नो शरीरलाई पनि उहाँले बलिदान गर्नु, तपाईँले मेरो लागि उहाँले क्रुसमा गइकन त्यो रगत बगाउनु, अनि जुन रगतमा चाहिँ आज तपाईँले मेरो लागि एउटा विशेष गरेर छुटकाराका कुराहरू छ। बाइबलमा पहिलो पत्रुस 1:18-19 यसरी लेखेको छ, यो जानेर कुनै नाश हुने पदार्थहरू अर्थात् चाँदी अथवा सुनले तिमीहरूका पिता पुर्खालेदेखि चलिआएको व्यर्थका रीतिबाट तिमीले छुटकारा पाए किनिएको होइनौ, तर थुमाको जस्तो निष्कलङ्क निर्दोष र अनमोल रगतले अर्थात् ख्रिस्टको रगतले किनिएको। अनि येशु ख्रिस्टले चाहिँ आज तपाईँ नि मलाई दाम हाल्नु भएको छ, अनि त्यो दाममा चाहिँ तपाईँ मेरो जीवनमा भएका हरेक बन्धन हरेक श्राप हरेक प्रापबाट चाहिँ उहाँले तपाईँले मलाई रिडिम गर्न चाहनुहुन्छ, उहाँले दाम हालिकन उहाँले छुटकारा गर्न चाहनुहुन्छ। अनि दोस्रो चाहिँ क्रुसमा जब हामी जाँदछौँ अनि उहाँको त्यो रगतलाई हामी जब देख्दछौँ, उहाँको बलिदानलाई हामी देख्दछौँ, हाम्रो जीवनमा चाहिँ हामी परमेश्वरको नजिक। यहाँ यसरी भनिएको छ Ephesians 2:13, तर अब तिमीहरू जो एकपल्ट ख्रिस यीशुबाट टाढा थियो ख्रिसको रगतले नजिकै भएका छौँ, अनि यीशुको रगतले चाहिँ तपाईँ मेरो जीवनमा परमेश्वरसँग हामी फेरि पनि नजिक हुन सक्छौँ, उहाँको नजिकमा हामी जान सक्छौँ। अनि तेस्रो कुरा चाहिँ क्रुसको रगतद्वारा चाहिँ शान्ति गराएर उहाँद्वारा सबै थोक चाहे पृथ्वीका चाहे स्वर्गका उहाँद्वारा नै आफैसँग मिलाप गराउने, यीशुको रगतमा जब क्रुसमा चाहिँ मिलाप परमेश्वरसँगको सम्बन्धको एउटा मिलाप हामी परमेश्वरले चाहिँ आज हेर्नुहोस् येशु ख्रिस्टले परमेश्वरले चाहिँ तपाईँ हाम्रो जीवनमा अनि फेरि एउटा धर्म दिन लाउनु भएन, तर येशु ख्रिस्ट चाहिँ परमेश्वरसँग सम्बन्ध नास्न एउटा मिलाप ल्याउन आउनुभयो, अनि त्यो चाहिँ क्रुसको त्यो बलिदानको रगतले तपाईँले मेरो जीवनमा गर्न सक्दछ। अनि चौथो कुरो चाहिँ क्रुसले के गर्दछ भने तपाईँले मलाई धर्मी ठहराउने काम चाहिँ गर्दछ, यसकारण जन बढ्दा गरी अब उहाँको रगतले धर्मी ठहरिएका हुनाले हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बाँच्नेछौँ भने Romans 5:9 भन्दछ। आज तपाईँले मेरो जीवनमा धर्मी बनाउने काम चाहिँ येशूको रगतले गरेको छ, अनि येशूको रगतमा चाहिँ हाम्रो जीवनमा जस्तो सुकै पाप किन नहोस् येशूको रगतमा चाहिँ क्षमा छ, येशूको रगतमा चाहिँ शुद्धाइ छ। पहिलो योना 1:7, तर जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ हामी पनि ज्योतिमै हिँड्छौँ भने त एउटासँग अर्कोको हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। अनि विशेष गरेर येशूको रगतमा चाहिँ तपाईँले मेरो जीवनमा शुद्ध्याएका कुराहरू पवित्रताका कुरा चाहिँ येशूको रगतले गर्दछ, यो तपाईँले मेरो जीवनमा क्रुसले चाहिँ तपाईँले मेरो जीवनमा एउटा छुटकारा ल्याउँदछ, तपाईँले मेरो जीवनमा मिलाप ल्याउँदछ, परमेश्वरको शान्तिलाई तपाईँले मेरो जीवनमा ल्याउँदछ, अनि परमेश्वरमा हामी धर्मी हुने कुराहरू पनि क्रुसको त्यो बलिदानको रगतले गर्दछ भने पाँचौँ अनि विशेष कुरो चाहिँ हाम्रो जीवनका जस्तो सुकै पाप किन नहोस् येशूको रगतमा चाहिँ क्षमा छ। आज तपाईँ अनि म एउटा परिवारमा छौँ, हाम्रो परिवारका जे जस्तै परिस्थिति होस् जस्तो सुकै अवस्थाबाट हामी गुज्रिरहेका हौँ, प्रभु येशू ख्रिस्टसँग तपाईँ नि मैले प्रार्थना गर्नुपर्दछ। जब हामी घरका बाबा घरका आमा घरका परिवार मिलेर जब हामी प्रार्थना गर्छौँ परमेश्वरले हाम्रो जीवनमा निश्चय छुटकारा ल्याउनुहुन्छ, येशूको नाउँको अर्थ नै उहाँले आफ्नो मानिसहरूलाई छुटकारा दिनुहुन्छ मुक्ति दिनुहुन्छ, त्यो तपाईँ मेरो जीवनमा त्यो आशिषलाई हामी अनुभव गर्न सक्छौँ, हामीले गुमेका कुराहरूलाई फेरि पनि येशू ख्रिस्टमा त्यो असल कुरालाई फेरि प्राप्त गर्न सक्छौँ, अनि प्रभुको राज्यमा एउटा खान लाग्ने व्यक्ति भएर परमेश्वरले तपाईँको जीवनमा तपाईँको परिवारमा प्रशस्त आशिष
गरेर तपाईँको परिवारको लागि आशिषको लागि म प्रार्थना गर्न चाहन्छु ताकि त्यो बलिदानको रगत अनि उहाँको छुटकारा तपाईँको परिवारमा पनि आएको होस् प्रत्येकको जीवनमा आएको होस् प्रभुको आशिष तपाईँको जीवनमा त्यो हराएका गुमिएका लुटिएका कुराहरू चाहिँ यीशु ख्रीष्टले फिर्ता प्राप्त गर्न सकोस् चाहन्छु परमेश्वर पिता पुत्र पवित्र यीशु ख्रीष्टको नाममा प्रार्थना गर्छु विशेष गरेर प्रभु तपाईँले हाम्रो परिवारमा जुन आशिष तपाईँले ल्याउन चाहनुहुन्छ हे प्रभु हाम्रा गुमिएका हामीले हराएका त्यो आशिष तपाईँको त्यो रेस्टोरेसन पुनस्थापनलाई प्रभु हाम्रो व्यक्तिगत जीवनमा हाम्रो परिवारमा हामी अनुभव गर्न चाहन्छौँ प्रभु तपाईँको क्रुसलाई हामी विचार गरिरहन्छौँ क्रुसमा चाहिँ प्रभु तपाईँले हाम्रो लागि सबै कुराको दाम तपाईँले तिर्नुभएको छ तपाईँ येशु ख्रीष्टले हाम्रो रोग अनि बिमार हरेक कष्टहरू क्रुसमा तपाईँले सहिसक्नु भएको छ प्रभु तपाईँले आफ्नो महान प्रेमलाई क्रुसमा प्रकट गर्नुभएको छ र प्रभु हाम्रो हरेक दुर्बलता अनि कमजोरी हामी तपाईँको चरणमा हामी ल्याउँदछौँ प्रभु हामीलाई नयाँ तुल्याउनुहोस् प्रभु हाम्रो परिवारमा फेरि एउटा रेस्टोरेसन एउटा पुनस्थापनको काम गर्नुहोस् र प्रभु तपाईँको त्यो क्रुसको रगतद्वारा प्रभु परमेश्वर तपाईँको नजिकमा हामी आउन चाहन्छौँ तपाईँको रगतद्वारा हाम्रो जीवनमा त्यो शुद्धता ल्याउनुहोस् त्यो शान्ति ल्याउनुहोस् त्यो मिलाप ल्याउनुहोस् प्रभु र तपाईँको आशिषलाई हामी हाम्रो परिवार परिवारमा अनुभव गर्न सकौँ प्रभु हामीलाई सधैँ नै सुरक्षासँग राख्नुहोस् तपाईँको रगतको सुरक्षाभित्र हाम्रो परिवार परिवारलाई राखिदिनुहोस् तपाईँ प्रभुको महिमा हामी गर्न सकौँ तपाईँलाई प्रशंसा गर्न सकौँ येशु ख्रीष्ट तपाईँकै जिउँदो अनि पवित्र नाममा आमेन आजको कार्यक्रमलाई यति मानेर राख्दै यदि तपाईँहरूलाई केही प्रार्थनाको अथवा सल्लाह सुझावको आवश्यकता परे हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ यति भन्दै म सरु लगायत नयाँ सृष्टिको सम्पूर्ण टोली तपाईँहरूबाट बिदा चाहन्छु प्रभु यो जीवन
दिल